आगामी वैशाख 10 मा 3 महत्वपूर्ण निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि चुनाव हुँदैछ। चितवन क्षेत्र नम्बर 2, बारा क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा हुने उपचुनावका लागि विभिन्न दलका उम्मेद्वारहरूले उम्मेद्वारी दर्ता गरेका छन्। उम्मेद्वारी दर्तापछि उनीहरूले जित सुनिश्चित रहेको समेत दावी गरेका छन्। चितवन क्षेत्र नम्बर 2 को चुनावी मैदानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा मङ्सिर 4 को आम चुनावमा भारी मतान्तरले विजयी भएका रवि लामिछानेले दलबलका साथ उम्मेद्वारी दर्ता गर्न पुगेका थिए। नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठले पार्टीका प्रभावशाली नेता तथा प्रवक्ता विश्वप्रकाश शर्माको साथमा रहेर उम्मेद्वारी दर्ता गरे। नेकपा एमालेको तर्फबाट रामप्रसाद न्यौपानेले समेत पार्टीका नेता गोकुल बास्कोटालाई सँगै राखेर उम्मेद्वारी दर्ता गरेका छन्। 3 उपचुनावमध्ये सबैभन्दा चासोका साथ चितवनको चुनावलाई हेरिएको छ। उम्मेदवारी के का लागि यो मुलुकको समृद्धिका लागि सुशासनका लागि आउँदै गरेको पुस्ताका लागि सुन्दर भविष्य कोर्नका लागि राजनीतिमा एउटा शुद्धताको लागि पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि संविधानको रक्षाका लागि जनजीविकाको रक्षाका लागि धेरै कुराहरूका लागि देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सकोस् भन्नेका लागि आर्थिक समृद्धि हासिल गर्नका लागि यी विविध एउटा सूचकहरू हुन्छन्। एउटा समृद्ध देश एउटा शान्त देश एउटा असल देशका सूचकहरूमा लिएर जानका लागि नयाँ पुस्ताको प्रतिनिधित्वका लागि मैले मेरो कोही चितवन क्षेत्र नम्बर 2 मा मैले मेरो प्रतिस्पर्धी नै देखा छैन, किनकि जितनारायण श्रेष्ठको परिचय तपाईँलाई थाहा छ। मैले यो गरेँ ऊ गरेँ भन्नु पर्दैन। जितनारायण श्रेष्ठलाई 2072 सालमा महाभूकम्प भएको बेला वैशाख 12 गते महाभूकम्प गयो, 13 गते जितनारायण श्रेष्ठ इच्छा कामनाको डाँडा काँडा र सिद्धिका डाँडा काँडाहरूमा थियो, तपाईँहरूले देख्नु भएको छ। यहाँ नारायणीमा बाढी जान्छ, जितनारायण श्रेष्ठ त्यहाँ पुगेको छ। जितनारायण श्रेष्ठले गरेको कर्म चितवनको लोकतान्त्रिक आन्दोलनमा चितवनको वासीको इज्जत र शानको लागि गरेका कुराहरू तपाईँहरूको बिचमा राम्रोसँग थाहा छ। त्यसैले म तपाईँहरूलाई निवेदन गर्न आएँ, म सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रतिबद्धता। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 मा समेत दलहरूले दलबलका साथ उम्मेद्वारी दर्ता गरेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले पार्टीका प्रभावशाली नेता तथा प्रवक्ता गगन थापाको साथमा उम्मेद्वारी दर्ता गरेका हुन्। त्यस्तै केही समय अघि मात्रै नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेले रासोपा सभापति रवि लामिछानेलाई साथमै राखेर उम्मेद्वारी दर्ता गराएका छन्। नेकपा एमालेका नेता तथा पूर्व डिआइजी सर्वेन्द्र खनालले समेत दलबलका साथ उम्मेद्वारी दर्ता गरेका छन्। यो के का लागि भने अहिले राजनीतिज्ञहरूले लामो फेहरिस्त प्रस्तुत गर्ने गर्दछन्। यो बिग्रियो, यो सप्रियो, यस्तो उस्तो 12 बुँदे 18 बुँदे 35 बुँदे कुराहरू भन्छन्। म आज तपाईँहरूलाई केवल 2 बुँदे योजना मात्र सुनाउन चाहन्छु। नेपालमा सुशासन छैन, कुशासन छ। हाम्रो पद्धतिहरू प्रणालीहरू असाध्यै भत्किएका छन्। किनबेचका कुराहरू, सेटिङका कुराहरू, नीतिगत कुराहरूमा चाहिँ सार्वजनिक संस्थाहरूको क्षयीकरण, कब्जा इत्यादि, त्यसले हाम्रो नेपाललाई उभो लगाउँदैन। त्यो सुशासनमा असाध्यै पछाडि परेकै कारणले हामी जस्तै जस्तै भएका मुलुकहरू पत्किएर कहाँ माथि माथि पुगिसके। त्यस्तै 12 क्षेत्र नम्बर 2 मा जसपाका अध्यक्ष तथा अहिलेका गठबन्धनका तर्फबाट साझा उम्मेद्वारी दिएका उपेन्द्र यादवले समेत उम्मेद्वारी दर्ता गरेका छन्। पूर्व डिआइजी रमेश खरेलले उम्मेद्वारी दर्ता गरेका छन्। चर्चामा आएका यी उम्मेद्वारमध्ये अन्य साना दलका नेताहरूले समेत उम्मेद्वारी दर्ता गरेका हुन्। उम्मेद्वारी दर्ता गरेपछि उम्मेद्वार तथा नेताहरूले आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्।
मधेसी जनता को जीवन स्तर बढ़ाने मधेश को पहचान दिलाने भाई मधेश को अधिकार दिलाने आज जो लोकसभा आयोग लगाये संपूर्ण आरक्षण जो आज हर एक अफिश कार्यालय में जो मधेसी का युवा युवती जो हिड़न कार्यालय प्रमुख का नजर का अधिकृत का नजर में सुब्बा को रूप में खरदार को रूप में तो उपेन्द्र यादव जी को आंदोलन को देन हो वहाँ तो आंदोलन नगर को भे तो देश में मधेशी को आरक्षण भी पाने वाला थे मधेश को स्तर उठाने को जो प्रकार के जो कोशिश करूको देन हो कि मधेशी जनता ने वहाँ बोला चुनाव जितने आधार बने एक ने 12 जिला क्षेत्र नंबर 2 नेकपा एमाले 40 साल में जितेको क्षेत्र हो 56 में एमाले फुटेको बेला में जितेको क्षेत्र हो अहिले फेरि जित्ने संकेत हामीलाई आएको छ। आम जनता एमालेका कार्यकर्ता आम चाहिँ जनता 12 जिला क्षेत्र नंबर 2 का न्यायप्रेमी जनता किसानहरु मजदूरहरु दलितहरु महिलाहरु जनजातिहरु मधेसीहरु जति जति पनि उत्पीडित वर्ग छ उत्पीडित जाति छ त्यो एमालेको पक्षमा खडा हुँदै छ। यसअघि मंसिर 4 मा भएको आम चुनावमा यी तीन क्षेत्रमध्ये चितौन 2 बाट रवि लामिछाने भारी मतान्तरले विजयी भएका थिए। पछि नागरिकता विवादमा दोषी ठहर भएपछि उक्त निर्वाचन क्षेत्रमा पुनः उपचुनाव भएको हो। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 मा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले जितेका थिए। पौडेल राष्ट्रपति भएपछि सो निर्वाचन क्षेत्रमा उपचुनाव हुन लागेको हो। त्यस्तै 12 क्षेत्र नम्बर 2 मा वर्तमान उपराष्ट्रपति रामसहाय प्रसाद यादव विजयी भएका थिए। यादव उपराष्ट्रपति भएपछि सो निर्वाचन क्षेत्रमा समेत उपचुनाव हुन लागेको हो। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ।